यदि तपाईँले पनि आफ्नो मोबाइलमा इमो एकाउन्टलाई चलाइराख्नु भएको छ भने आज म तपाईँलाई आफ्नो मोबाइलमा भएको इमो एकाउन्टको प्रोफाइल पिक्चरलाई लुकी छिपी तपाईँको साथीले चिनेको या नचिनेको साथीले दिनदिनै तपाईँको इमो एकाउन्टमा भएको प्रोफाइल पिक्चरलाई हेरिराखेको हुन्छ त्यो साथीहरू को कसले चाहिँ तपाईँको इमो एकाउन्टमा भएको प्रोफाइल पिक्चरलाई हेरिराखेको छ त्यो साथीहरूलाई चाहिँ तपाईँले सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला यदि तपाईँले अहिले चलाइराख्नु भएको इमो एप्लिकेसन्स पुरानो भर्सनको छ भने यसले काम गर्दैन त्यसैले सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् यसरी ओपन भइसकेपछि सबैभन्दा माथि तपाईँले यहाँ सर्च बार देखिँदैछ दे यो सर्च बारमा तपाईँले ता टाइप गर्नुहोस् आइएमओ यसरी तपाईँले इमो टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस् सर्च गरिसकेपछि अब तपाईँले यहाँ अपडेट भन्ने अप्सन देखिँदैछ यसमा क्लिक गरेर अपडेट गर्नुहोला र केही समय वेट गर्नुहोला र यसरी कम्प्लिट भइसकेपछि अब तपाईँले इमोलाई यहाँबाट सोझै ओपन गरेर पनि खोल्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ र अर्को तरिकाबाट पनि इमोलाई खोल्न सक्नुहुन्छ इन्स्टल्ड भएको ठाउँमा गएर इमो एप्लिकेसन्सलाई ओपन गर्नुहोस् र अब तपाईँले यो इन्टरफेस पाउनुहुनेछ त्यस्तै गरी लेफ्ट साइडको सबैभन्दा माथि र रहेको तपाईँको आफ्नो प्रोफाइल पिक्चरमा एकचोटि क्लिक गर्नुहोस् र अब फेरि तपाईँले आफ्नो नाममा एकचोटि क्लिक गर्नुहोस् त्यसपछि अब तपाईँले यो इन्टरफेस पाउनुहुनेछ यहाँ दाहिने साइडमा रहेको यो घन्टीको चित्रमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि केही समय वेट गर्नुहोला र अब सात दिन अगाडिदेखि नै तपाईँको इमोमा भएको प्रोफाइल पिक्चरलाई कसले भएको थियो यहाँबाट सजिलै थाहा पाउन सकिनेछ मेरो इमोमा पनि एउटा साथीले हेर्नुभएको थियो रहेछ त्यस्तै ते गरी अब तपाईँले तिस दिन अगाडिदेखिको पनि आफ्नो प्रोफाइल पिक्चर कसले हेरेको छ भनेर पत्ता लगाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र केही समय वेट गर्नुहोला र अब तपाईँले यो इन्टरफेस पाउनुहुनेछ यहाँ मोर भिजिटर हिस्टोरी भनेको छ यहाँ क्लिक गरेर पनि तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले वान मन्थमा वान डलर पे गर्नुपर्ने हुन्छ अथवा तपाईँको इमो एकाउन्टमा फोर्टी टू डायमन्ड छ भन्ने पनि यसले काम गर्छ यो सेवा लिनको लागि तपाईँले गो प्रिमियममा गएर क्लिक गरेर यो सेवालाई लिन सक्नुहुनेछ